जति ध्यान गर्यो त्यो मान्छे निरोगी हुन्छ जति ध्यान गरेन टेन्सन लियो त्यो मान्छे रोगी हुन्छ है रोगी कस्तो खालको भन्दाखेरि साँच्चै नै हाम्रो अङ्गहरू नबिग्रिँदा पनि ऊ एकदमै एकदम खानापिनादेखि सबै चिजबाट अलिकति टाढा भएर विश्वासमा नै हतारमा खायो कारणले नपचेर पनि हामी दुःख आउँछ भन्छ अनि यहाँ झिसुन मेला रेबल एउटा के कथा भन्नुभएको रहेछ स्लोग एउटा के बदल भएको रहेछ बाउहरू सल्लाह छैन है बाउ अलिकति टाढा टाढा जानु पऱ्यो भने बाइक लिनुपर्छ भनेर है यहाँबाट अब हामी जहिले पनि पूजा गर्छ पूजा किन गर्नु हुँदाखेरि जहिले हामी किन भन्दाखेरि संसारमा अब कलियुगमा चाहिँ सबै बचाउने भन्दाखेरि नष्ट गर्ने चाहिँ केटी मान्छेहरू धेरै हुन्छ भनेर अनि त्यहाँ मिटिङ भयो भविष्यवाणी गर्ने बेला त्यतिखेर नाश तास नगर्नका निमित्त तपाईँको चाहिँ एकदम त्यहाँनिर के चाहिन्छ भन्दाखेरि तपाईँको दर्शन चाहिन्छ तपाईँको वचनहरू चाहिन्छ तपाईँको पूजा आजा गर्ने मान्छेहरू चाहिँ धेरै हुनुपर्छ तब त्यो नराम्रोबाट चाहिँ बचाएर राम्रो ठाउँमा चाहिँ तपाईँले मुक्त गराउन सक्छ भनेर मिटिङ गरेर अनि उहाँलाई चाहिँ अनि केटीको रूपमा चाहिँ अवतरण गर्नु भएर सबै गुरुहरूले बुद्धहरूले अनि ज्याङ्गलाई क्लासमा